आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। दार्जिलिङ जिल्ला प्रशासनको तत्परतामा कृपा फाउन्डेसन दार्जिलिङ अनि नागरिक समाजको तर्फबाट आज अन्तर्राष्ट्रिय एन्टी ड्रग दिवसको अवसर पारेर दार्जिलिङ जिल्ला सदर थानादेखि चौरस्तासम्म ड्रग्स विरुद्ध र्याली आयोजना गरिएको थियो। समाजको निम्ति ड्रग्स कति हानिकारक हुन्छ भन्ने विषयमा मानिसहरूलाई अवगत अनि जागरुकता गराउन सम्पन्न गरिएको यस एन्टी ड्रग्स दिवसको र्यालीमा दार्जिलिङ सदर थानाका आइसिटिएस नाथ अनि कृपा फाउन्डेसनका काउन्सिलर आमोस घले विशेष रूपमा उपस्थित रहेका थिए। यसमा विशेष गरिकन अब अहिले दार्जिलिङमा हाम्रो चल्दै गरेको यो एउटा ठुलो प्रब्लम द्याट इज ड्रग एडिक्सन हैन। मान्छेलाई थाहा भएकै कुरो हो, हरेक गाउँ बस्ती सहर बजार हरेक जग्गामा पनि आजको दिनमा हामी देख्छौँ ड्रग एडिक्सन हेज बिकम अ बिग प्रब्लम। इट हेज बिकम अ नोटोरियस मिनेस टु द सोसाइटी। हामीहरू स्कुल कलेज पढ्दाखेरि पनि हामीले के देखेको थियौँ भने ड्रग्स भन्ने थियो हैन। आजको दुनियाँमा हामीले हेरेर ल्यायो भने ड्रग्स हेज बिकम मोर मोडिफाइड। अब आजको 20 वर्षपछि हेर्नुभयो भने ड्रग्स इज गोइङ टु बी मोर मोडर्नाइज्ड। सो हामीले आजको दिनमा चाहिँ हाम्रो सोसाइटीलाई, हाम्रो बढ्दै गरेको नानीहरूलाई, युथहरूलाई, हाम्रो समाजलाई बचाउनु परेको छ र आज त्यही उद्देश्य लिएर नै हामीले आजको यो दिवसलाई पालन गरिरहेको छौँ। तपाईँ कति भयो माथि गर्नुभएको? म पहिला पनि मैले 5.5 वर्ष मैले आज सर्टिफाइड काउन्सिलर गरेर कृपा फाउन्डेसनलाई सर्भिस दिए पश्चात म केही समयसम्म यहाँ दार्जिलिङमा थिइनँ। त्यस पश्चात फेरि मैले यहाँ जोइन गरेको केही समय हुँदैछ। अच्छा, अहिले यो नम्बर कति छ तपाईँहरूको? हाम्रोमा अहिले तपाईँको लगभग हेरेर ल्याउनु भयो भने हाम्रो द क्यापासिटी इज फुल है। आई डोन्ट नो इफ आई विल बी एबल टु गिभ यु द एक्ज्याक्ट नम्बर एज सच, तर हाम्रोमा क्यापासिटी अहिले फुल भइसक्यो। आज 26 जून इंटरनेशनल एंटी ड्रग्स डे है। तो इस अवसर पे आज हम लोग सदर पुलिस स्टेशन दार्जिलिंग पुलिस की तरफ से कृपा फाउंडेशन जो ड्रग्स एंटी ड्रग्स डीलिंग करते हैं, रिहैब करते हैं, उनका साथ और जो कर्ल एंड ब्रांचेस NGOs है जो जिम चलाते हैं, हम तीनों मिलके आज सदर थाना चौक बाज़ार से एक एंटी ड्रग रैली निकाले हैं। निकाल के जज बाज़ार होके टाउन घूम के हम लोग यहाँ महल में आए हैं। आके हम लोग एक एंटी ड्रग्स अवेयरनेस कैंपेन किया है। तो इसमें बहुत NGOs लोग भाग लिया है। हम लोग बहुत आभारी हैं उन लोग का। तो ये अवेयरनेस से हम लोग ये दार्जिलिंग में जो भी ड्रग्स है, एडिक्शन है, ड्रग एडिक्शन के विषय में जो सप्लाई है या क्रिमिनल्स है, वो लोग को हम एज पुलिस हम लोग का जो ड्यूटी है हम लोग करते हैं, हम लोग कर रहे हैं, भविष्य में करेंगे। बहुत केस हम लोग का हो रहा है होल डिस्ट्रिक्ट में। दार्जिलिंग पुलिस का फेसबुक में आप लोग देख सकते हैं। लेकिन इसके अलावा हम बोलना चाहते हैं ये ऐसा बीमारी है, ये आपका जो गार्जियंस है, पिता माता है, रिलेटिव्स है, ये लोग को याद करना चाहिए कि हमारा घर में भी तो इफेक्ट नहीं हो रहा है। तो ये ख्याल कीजिए कि आपका लड़का लड़की क्या कर रहा है, वो लोग सही रास्ता में है कि नहीं। तो ये हम लोग का आज का ये आवेदन रहेगा। पुलिस का काम करेगा, लेकिन खाली पुलिस का नहीं है, आप लोग का भी थोड़ा दायित्व है। ये देखिए, अपना बच्चा को भविष्य बचाइए, अच्छा करिए। यही हमारा आज का वक्तव्य है। खरसाङको तीनधारेमा गएको पहिरोले राष्ट्रिय राजमार्ग 55 हिजोदेखि बन्द छ। आज दिउँसो NH 55 अन्तर्गत हिजो गएको पहिरोको माथिल्लो भागमा रेलको लिकपट्टि केही बाटो निकालेर सानो गाडीहरू कुद्न सक्ने बनाइएको छ। तर तल्लोपट्टिको सडक खोल्न भने अझै कम्तीमा 2-3 महिना लाग्न सक्ने देखिएको छ।
NH 55 को माथिल्लोपट्टिको सडक मात्र आज दिउँसो जेसीबीले सफा गरी सानो बाटो निकालेको छ र उक्त सानो बाटो भएर साना गाडीहरू कुदाउन सक्ने भए पनि ठूला गाडीहरू कुदाउन नसक्ने स्थिति देखिएको छ। यो सानो बाटो खोलिएपछि तीनधारेको क्रिकेट बजार भएर ओल्ड मिलिटरी रोड भएर साना गाडीहरू सिलगढी जान सक्ने भएको छ। तर ठूलो गाडीहरू कुदाउनलाई भने NH 55 पूर्ण रूपमा बन्द नै रहेको छ। तीनधारेमा गएको पहिरोले NH 55 बन्द भएपछि तीनधारे संलग्न क्षेत्रका चियाबारीहरूलाई पनि प्रभावित बनाएको छ। यस विषयमा जोगमाया चियाबारीका प्रबन्धक अविनाश पाण्डेले विस्तृत जानकारी गराएका छन्। दोनों रास्ते जो है ब्लॉक लैंडस्लाइड की वजह से बैडली डैमेज हो चुके हैं और नतीजा ये है कि सबसे ज़्यादा सफ़र तो यहाँ के लोकल बासिंदा और टी गार्डन्स वाले हैं। ये हमारे नियरर में जोगमाया टी स्टेट है, सलेम हिल है, महानदी है, आपका कई मतलब तीनधारिया है, दुनिया भर के गार्डन्स हैं। बट दे आर सफरर बिकॉज ना डिस्पैच होने सक रहा है, ना कोल हम लोग मंगाने सक रहे हैं, ना HSD वगैरह आने सक रही है। मतलब जीविकोपार्जन का भी प्रॉब्लम हो गया है। अब तो ये नौबत आ गई है कि रेमिटेंस लाना तक मुश्किल हो गया है। गाड़ी में जा सकता है, बड़ी गाड़ी में नहीं जा सकता है। इसके लिए तो सबसे बड़ा दिक्कत ये है कि हमारा माल जो बन रहा है वो कच्चा माल से पक्का माल हम लोग बनाते हैं। बना करके यहाँ पे अगर ब्लॉक करके रख देंगे तो टी गार्डन वर्कर का पेमेंट कहाँ से आएगा? यहाँ पे जो है टी गार्डन के ऊपर में डिपेंड करते हैं। आज नतीजा यह है कि ना कोल आ पा रहा है, ना डिस्पैच होने सक रहा है, ना HSD आने सक रही है। आज कोई अगर आदमी पेशेंट हो जाता है तो उसके ट्रीटमेंट के लिए सिलीगुड़ी नहीं जाने सकते हैं। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन कालेबुङ जिल्ला समितिद्वारा 32,000 शिक्षक नियुक्ति गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणाको स्वागत जनाएको छ। पत्रकार सम्मेलनमा सचिव रबिन सेवाले पहाडका 2वटा जिल्लाबाट पनि यस नियुक्ति प्रक्रिया उपेक्षा नहोस् भनी बताएका छन्। मुख्यमन्त्रीले शिक्षालाई प्राथमिकता दिँदै लिएको निर्णय संगठनद्वारा स्वागत जनाएको छ। यसरी नै अध्यक्ष मनोज प्रधान पहाडमा धेरै वर्षदेखि नियुक्ति भइरहेको यसपालिको नियुक्तिमा भोलिन्टरी रूपमा काम गरिरहेको शिक्षक र शिक्षित बेरोजगारहरूले मौका पाउनुपर्ने माग गरेका छन्। यस अवसरमा उपाध्यक्ष सागर शर्मा, कोषाध्यक्ष धीरज सुन्दास, कार्यकारी सदस्य भरत बराइली, 41-42 नम्बर समष्टि सचिव लोकेश थापा आदि उपस्थित रहेका थिए। कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तर्फमा हामी यहाँनिर प्रेस भेलामा उभिएका छौँ र विशेष गरी तृणमूल सरकार तेस्रोपल्ट पनि यसपालि आफ्नो सरकार गठन गर्न सक्षम भएकोमा हामी संगठनको तर्फबाट राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामी बधाई टक्राउन चाहन्छौँ, साथै उहाँको मन्त्रीमण्डललाई। र विशेष गरी हामी शिक्षा क्षेत्रमा जडित यो सङ्गठन भएको नाताले गर्दाखेरि भर्खरै 21 जुनको दिन राज्यकी मुख्यमन्त्रीले जुन चाहिँ शिक्षक शिक्षिकाहरूको नियुक्ति विषयमा उहाँले घोषणा गर्नुभयो र उहाँले जुन चाहिँ भन्नुभयो कि 32,000 शिक्षक शिक्षिकाहरूको नियुक्ति गरिने, जसमा 14,000 शिक्षक शिक्षिकाहरूलाई अप्पर प्राइमेरीमा नियुक्ति गर्ने भनिएको छ। साथै 10,500 प्राइमेरी स्कुलको शिक्षक शिक्षिकाहरूलाई नियुक्ति गर्ने र उहाँको यो शिक्षाप्रतिको सोचलाई हामी सङ्गठनको तर्फबाट एकदम स्वागत जनाउँदै हामी बधाई दिन चाहन्छौँ। र विशेष गरी दार्जिलिङ पहाड GTA एरिया, यो दार्जिलिङ अनि कालिम्पोङ बङ्गालको डिस्ट्रिक्ट भएको नाताले गर्दाखेरि हामी चाहन्छौँ यो नियुक्ति प्रक्रिया हुँदाखेरि दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टका हाम्रा शिक्षित भाइ बहिनीहरूले पनि यसमा अवसर पाएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र विशेष गरी शिक्षाको क्षेत्रमा उहाँले देखाउनु भएको जुन चाहिँ माया अहिलेसम्मको छ त्यसको हामी कदर गर्न चाहन्छौँ। र यहाँ भन्नुपर्दाखेरि 1997 सालदेखि यता कुनै यहाँनिर विशेष गरी
शिक्षक शिक्षिका नियुक्तिको निम्ति कुनै एउटा निर्दिष्ट व्यवस्था छैन र अहिलेसम्म यहाँनिर पहाडमा यो नभएकोले गर्दाखेरि धेरै असुविधा हुन गइरहेको छ र हामी चाहन्छौँ यसमा पनि यस दिशामा पनि मुख्यमन्त्रीले यो राम्रोसँगले हाम्रो पहाडलाई न्याय दिनुहुन्छ भन्ने हामी चाहन्छौँ र विशेष गरी पहाडमा हेर्नु पर्दाखेरि अहिले धेरैवटा रिक्त पदहरू छ टिचिङ पोस्टहरू र त्यो जति पनि रिक्त पदहरू र धेरैवटा पोस्टहरू यहाँनिर स्याङ्सन गर्नुपर्ने अवस्था छ किनभने धेरैवटा स्कुलहरू अपग्रेडेसन भएको छ। हाम्रा नवनिर्वाचित एमएलए कालिम्पोङ 22 कन्स्टिट्युन्सी र उहाँसँग हाम्रो यो विषय लिएर 2-3वटा अलरेडी मिटिङ भइसक्यो र हामीले उहाँलाई भेटेर हामीले मेमोरेन्डमहरू पनि चढाइसकेका छौँ र उहाँ पनि यो विषय लिएर धेरै चिन्तितै हुनुहुन्छ किनभनेदेखिलाई यहाँ पहाडमा हाम्रो यो रिक्रुटमेन्ट सिस्टम जिटिए एरियामा छैन र यसलाई कस्तो प्रकारले अगाडि बढाउनु पर्ने कसरी एउटा सुचारू रूपले हाम्रो एडुकेसन चल्नु सक्छ यो विषयमा हामीले उहाँसँग धेरैपल्ट यो चर्चा गरिसकेका छौँ र उहाँलाई पनि यो विषयलाई कस्तो प्रकारले हुन्छ उहाँ पनि अलिकति चिन्तितै हुनुहुन्छ विषयले र एउटा हामीले एउटा बाटो चाहिँ के निकाल्दैछौँ भनेदेखिलाई यो विषय लिएर हाम्रो जिटिए हायर अफिसियल्सहरूसँग पनि एउटा झट्टभन्दा झट्ट मिटिङ गरिदिने उहाँले एउटा वचन गरिदिनु भएको छ र उहाँ हामीसँगै गएर हामीले एमएलएज्यू पनि हामीसँग गएर हाम्रो माथिल्लो तहको अफिसियल्सहरूसँग यो विषयहरूलाई राखेर कसरी चाहिँ हाम्रो क्षेत्रमा पनि हाम्रा एडुकेटेड भाइ बहिनीहरूले यसको फाइदा उठाउन सक्छ उहाँहरूले नियुक्ति पाउनुपर्छ भन्ने कुरो हामी यसमा चाहिँ जोड दिइरहेका छौँ र विशेष गरिकन धेरै वर्ष अगाडिदेखि नै यो अब नियुक्ति त हुँदैछ तर अब कस्तो भन्दाखेरि चाहिँ जस्तो भलिन्टियरली कतिजनाले कति वर्ष सर्भिस गरिरहेछ त्यो भलिन्टियरी सर्भिस गर्नेहरूले नै आज स्कुल थामिरहेछन् उहाँहरूले धेरै वर्ष आफ्नो दिइसकेको छ है समय दिइसकेको छ र उहाँहरूको पनि एउटा दुखेप्सो पनि छ है उहाँहरूलाई पनि नियुक्ति हुनुपर्छ साथै पढेर बसेको धेरै भाइ बहिनीहरू छ उहाँहरूले पनि यो मौका पाउनुपर्छ भन्ने कुराहरू लिएर हामी चिन्तित छौँ। मङ्पू सिन्कोना बगान अस्पताललाई आज गोर्खा जनमुक्ति मोर्चा 2 का महासचिव अनित थापा, विकरण फाउन्डेसन अनि डाक्टर दावा भोटियाको पक्षबाट इसिजी मसिन, 4वटा अक्सिजन सिलिन्डर, अक्सिमिटर, पिपी किट अनि अन्य स्वास्थ्य सामग्रीहरू प्रदान गरियो। मङ्पू सिन्कोना बगान सरकारी अस्पताललाई यसरी स्वास्थ्य सामग्री अनि इसिजी मसिन प्रदान गरेकोमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ युवा मोर्चा सचिव विज्ञान मिश्रले पार्टी महासचिव अनित थापा, डाक्टर दावा भोटिया अनि विकरण फाउन्डेसनका संयोजक विक्रम राईलाई मङ्पूवासीको पक्षबाट आभार व्यक्त गरेका छन्। अर्कोतिर विकरण फाउन्डेसनको पक्षबाट लालुङ रन्जु भेल्लीका 4वटा समाजलाई कोभिड किट प्रदान गरेकोमा रोशन थापाले विकरण फाउन्डेसन प्रति आभार व्यक्त गरेका छन्। यसरी डाक्टर दावा भोटियाको पक्षबाट मङ्पू अस्पतालका डाक्टर अरूप घोषाललाई ग्लुकोमिटर प्रदान पनि गरिएको छ। हामी यो मङ्पू सिन्कोना हस्पिटलमा आइरहेको छ। सो थ्रु उहाँ एन्ड विक्रम फाउन्डेसन बेसिक नेसेसिटिज एट द सेम टाइम सफिस्टिकेटेड एक दुईवटा सामानहरू पनि दिइरहेको छु तर एकदमै काम लाग्ने त्योमा आज देखिराख्नु भएको छ। अक्सिजन सिलिन्डर दिइराख्नु भएको छ। एउटा कम्प्युटराइज फुल्ली इसिजी एकदमै सजिलो प्रकारले एउटा इसिजी गर्नु सक्छ। हस्पिटल जुन चाहिँ अब अहिले कोभिडको महामारीमा बजार नचल्नु सक्दाखेरि चेस्ट पेन भयो भन्ने एउटा इसिजी एकदमै सिम्प्लिफाइड यो चाहिँ जसले पनि युज गर्नु सक्छ नर्सेसहरूले एकदम रिपोर्ट पनि इन्टरप्रिटेसन पनि दिइहाल्छ। यो इसिजी मेसिनले चाहिँ तपाईँको इसिजी गर्दाखेरि डायग्नोसिस के हो त्यो पनि बताइन्छ। अन्त हार्ट एट्याकहरू हो चाहिँ सिम्पल सिस्टर्सहरूले पनि कोर्डिनेट गरेर हामीलाई डक्टर्सहरूलाई सोधेर त्यो वाट्सएप गरेर पनि चाल पाइहाल्छ कि हार्टको के हो अनि एकदमै काम लाग्छ। एट द सेम टाइम अक्सिजन सिलिन्डर देखिराख्नु भएको छ। अहिले अलिकति कोभिडको त्योमा रेस्पिरेटरी डिस्ट्रेस भएर सेचुरेसन कम्ती भयो भने घरमै अक्सिजन पनि हामीले दिनु सक्छौँ। अन्त पल्स अक्सिमिटर भइरहेको छ। अरू पिपी किट सेनिटाइजिङ मेसिनहरू सबै रन गरिरहेको भएको छ। अनि योमा चाहिँ जसले दिनुभएको थियो विक्रम फाउन्डेसन इन कोलाबोरेसन विथ मिस्टर अनित थापा। आई वुड लाइक टु थ्याङ्क देम। अन्त म पनि आएर चाहिँ यहाँ डक्टर
मङ्पूको डक्टर सिन्कोनाको जुन चाहिँ हस्पिटल हुनुहुन्छ हामीले उहाँहरूलाई यो सबै सामानहरू दिइरहेको छ। एट द सेम टाइम मैले पनि सानो एउटा ग्लुकोमिटर मेसिन भनेको चाहिँ यो सुगर नाप्छ। अन्त त्योमा चाहिँ मैले यो स्ट्रिप योमा 50वटा छ। त्यो डायबेटिक पेसेन्टलाई पनि अहिले यो मेसिनले चट्टै सुगरको एटलिस्ट डायबेटिक छ भने पनि घटाएर उहाँले दबाई दिएर चिकित्सा गर्नु सक्छ। यो चाहिँ मेरो सानो कन्ट्रिब्युसन छ। विशेष गरी आज जुन यो हामीलाई यो हस्पिटलमा जे चाहिएको थियो, जति सामग्री चाहिएको थियो र जति उपलब्ध गराइदिनु भयो, प्रथमत त यो जसको अगुवाईमा भएको छ, जसको पहलमा भएको छ, उहाँ गोर्खा जनमुक्ति मोर्चा विनय फ्रेक्सनका महासचिव अनित थापाज्यूको पहलमा जुन यहाँ आज जतिवटा सामग्री वितरण भयो, हामी प्रथमत सम्पूर्ण पार्टीको पक्षबाट, सम्पूर्ण मङ्पूवासीको पक्षबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र उसरी नै विक्रम फाउन्डेसन साथै स्वास्थ्य र डाक्टर दावा सर र उहाँहरूलाई पनि हामी सम्पूर्ण मङ्पूवासीको पक्षबाट आज यो मङ्पूको एउटा यो जल्दो बल्दो यो के भन्ने यो सङ्क्रमण स्थितिमा हामीलाई हेरेर, हाम्रो यो सङ्क्रमण स्थिति बढ्दो समस्यालाई हेरेर यहाँको कुनै पनि समस्याको निवारण गर्नको निम्ति जुन पहल गरियो माननीय अनित थापाज्यू र उहाँको टिमले, र हामी सम्पूर्ण मङ्पूवासीको तर्फबाट र पार्टीको पक्षबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। धेरै मङ्पूलाई स्याहार्ने कोसिस गरिरहेको छ, सबैतिर हेर्छु, तर अब मङ्पू नै अब आफ्नो बाउको जग्गा हो, बाजेको जग्गा हो भनेर अझै बेसी माया गर्ने पहिलेदेखि थाहा। अनि यो हस्पिटलको अवस्था एकदमै खराबै हुन्छ। योभन्दा माथिल्लोपट्टि हाम्रो डिपिआरहरू बनिसकेको थियो इलेक्सन अगाडि। जब इलेक्सनको टाइम अगाडि हामीले यो डक्टर भिजिट गर्न आउँदाखेरि यो जो बनाउनु जरुरी थियो भन्दाखेरि यो मेन्टेनेन्स मात्रै बनिएको छ। र पछि अब फेरि सरकारलाई रिक्वेस्ट गर्नु, अहिले त म त अब जिटिएमा छु, सबैलाई थाहा छ। अब पनि अब प्रिन्सिपल सेक्रेटरी गभर्मेन्टलाई भनेर हामी मङ्पूमा एउटा राम्रो हस्पिटल बनाउने प्रयासमा छौँ। र अहिले मङ्पूमा अब कोभिडको एकदमै बढ्दैछ हामीले देख्यौँ। र पनि हाम्रो मङ्पू कोभिड मेन हाम्रो यहाँ धेरै राम्रो काम गरेर यो कोभिड मात्रै न, उहाँ मेडिकल लाइनमा त अब मङ्पूलाई कति सेवा पुऱ्याइरहेछ, मङ्पूलाई मात्रै हेर्छ। हाम्रो भाइहरूले पनि धेरै सेवा पुऱ्याइरहेको म देख्छु। सबै मिलेर मङ्पूवासीले नै राम्रो काम गरिरहेको छ। र मैले जब एनपी स्कुलमा हाम्रो त्यो एउटा आइसोलेसन सेन्टर खोलेको थियो, त्यति बेला मैले त्यहाँनिर इसिजी मेसिन त त्यहाँबाट अनाउन्स गरेको थिएँ कि मङ्पूमा पनि इसिजी मेसिनको खाँचो छ, म त्यहाँ पनि दिन्छु भनेर मैले डक्टर दावाकोबाट इसिजी मेसिन मगाएर इसिजी मेसिन ह्यान्डओभर गर्नुभएको। सँगसँगै त्यति बेला मङ्पूमा अहिले कोभिड एकदमै फैलिएको छ भन्दा अक्सिजन चाहिन्छ भने अक्सिजन सिलिन्डर्स, अक्सिमिटर्स, उहाँलाई चाहिने निड सामानहरू यहाँ ल्याइदिएको छु। सँगसँगै हाम्रो विक्रम भाइले पनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ दार्जिलिङमा, तपाईँहरूले देख्नुहुँदैछ। जस्तै हाम्रो खरसाङमा विश्वास भाइ, दिवास भाइको टिमले, त्यो स्वास प्रोजेक्टले, देवेन्द्र गुरुङले एकदमै उहाँहरू फिल्डमा गएर काम गरेर बस्छ। उहाँहरूलाई म पछाडिबाट सपोर्ट गरिरहेको छु पछाडि। विक्रम भाइले जुन प्रकारले काम गरिरहेको छ, म विक्रम भाइ पनि आज मङ्पूमा आएर मङ्पूवासीलाई उहाँले जुन एउटा सहयोग पुऱ्याउनु, उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। जस्तै डक्टर दावा इज फ्रेन्डली टु मी, अनि उहाँले सोसाइटीको लागि धेरै काम गरिराख्नु भएको छ अहिलेको स्थितिमा। उहाँले काम गरेको तपाईँहरूले मिडिया मार्फत देख्नु भएको छ, तर हामीलाई थाहा छ यो कोभिडमा मात्रै जति बेला मान्छेलाई दुःख पर्दा प्रब्लम हुँदा उहाँको नर्सिङमा हामी पठाउँछौँ। उहाँले एकदमै निष्फिक्री उहाँहरूलाई गर्ने ट्रिटमेन्ट सेवाहरू पुऱ्याइराख्नु भएको छ। अहिले पनि उहाँको कतिवटा काम मात्रै एउटा डक्टर प्रोफेसर कति बिजी थियो होला, र पनि मङ्पूको लागि उहाँ आएर कस्तो प्रकारले के हुन्छ उहाँले बुझाइदिनु भयो। उहाँहरूलाई पनि डक्टर दावालाई पनि यो मङ्पूवासीबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मङ्पूवासीलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् अहिले हामी नअताल्यौँ, सबै मिलेर यो जुन आइपरेको छ त्यसलाई हामीले एकजुट भएर लडौँ। यसमा राजनीतिक पार्टी पोलिटिक्स अलिक पन्छाएर एउटा मानवताको हिसाबले काम गर्ने म सबैलाई रिक्वेस्ट गर्छु। धन्यवाद। WBCS एक्जिक्युटिभ अफिसियल्स एसोसिएसन कालेबुङ एकाइको आयोजनामा समाज सुधारक बकिमचन्द्र चट्टोपाध्यायको जन्म जयन्तीको अवसरमा एक दिवसीय रक्तदान शिविर टाउन हलमा सम्पन्न गरियो। कार्यक्रममा जिल्लापाल आर विमला मुख्य अतिथिका रूपमा उपस्थित थिइन् भने अतिरिक्त जिल्लापाल तोपदेन लामा, छिरिङ गेल्मो भोटिया, हरसिमरन सिंह, अस्पताल सुपरिन्टेन्डेन्ट ए सिमलन्दी नन्दी, महकुमा अधिकारी तेजस्वी राणा लगायत अन्यको उपस्थिति रहेको थियो। कोभिडको समय नागरिकको हितमा सेवा प्रदान गरिरहेको बेला बङ्गालका 4 जना उच्च अधिकारीहरूले आफ्नो ज्यान गुमाएकोमा उनीहरूलाई स्मरण गर्दै उनीहरूको तस्बिर अघि श्रद्धाञ्जली अर्पण गरियो। सेवारत स्वास्थ्य कर्मीहरूको सेवालाई प्रोत्साहन दिलाउन र रगतको कमीलाई मध्यनजर राखेर उक्त कार्यक्रम आयोजना गरिएको बताइएको छ।
शिविरमा महकुमा अधिकारी तेजस्वी राणाले पनि रक्तदान गरेर उपस्थित रहेका अन्य रक्तदाताहरूलाई प्रोत्साहन गरेकी थिइन्। परिवहन विभाग, विभिन्न सङ्घ संस्था तथा आम मानिसहरूले शिविरमा सहभागिता जनाएर रक्तदान महादान भन्ने उक्तिलाई चिरतार्थ पारेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल आर बिमलाले यस महामारीको कारण केवल आम नागरिकलाई मात्र नभएर राज्यका उच्च अधिकारीहरूले पनि आफ्नो ज्यान गुमाउनु परेको छ भन्दै यसको जोखिम कम गर्न जिल्लामा सबै भ्याक्सिन लगाइदिने आह्वान गरेकी छन्। कार्यक्रम सञ्चालन गर्न कालेबुङ जिल्ला अस्पतालको तकनिकी सहयोग रहेको थियो। आयोजक समिति अध्यक्ष तथा अतिरिक्त जिल्लापाल तोपदेन लामाले शिविर आयोजना गर्नुको औचित्यबारे जानकारी दिँदै शिविर आयोजना गर्न सहयोग पुर्याउने सबैप्रति आभार जनाएका छन्। इनफ्याक्ट कालिम्पोङ युनिटको WBCS एक्जिक्युटिभ अफिसर्स एसोसिएसनले ब्लड डोनेसन क्याम्प एउटा आयोजना गरेको छ, अर्गनाइज गरेको छ। Basically, this is to commemorate the birth anniversary of माने जन्म जयन्ती विधान चन्द्र चट्टोपाध्याय, and at the same time हाम्रो 4 जना BCS अफिसर्स, WBCS अफिसर्स जसले अन द लाइन अफ ड्युटी कोभिडमा उहाँले ज्यान गुमाएको थियो उहाँहरूलाई रिमेम्बर गर्दै at the same time to motivate other officers, other सेक्टर्स जस्तो कि हाम्रो हेल्थ सेक्टर्सहरूलाई उहाँहरूलाई अझै प्रोत्साहन दिनुको लागि कि हाम्रो यो कोभिडको लडाइँमा चाहिँ यसरी हामी पछि नै छैनौँ, हामी वी आर अलवेज देयर टु सेक्रिफाइस, वी विल बी देयर टु फाइट अगेन्स्ट कोभिड, यही जनाउनुको लागि यही उद्देश्यले एन्ड एट द सेम टाइम ब्लड डोनेसन क्याम्पले चाहिँ वी वान्ट टु सेभ मोर लाइफ्स, यही उद्देश्य लिएर हाम्रो कालिम्पोङ युनिटले WBCS अफिसर्सको युनिटले यो ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको। यसमा हाम्रो एन्टायर कालिम्पोङ डिस्ट्रिक्टको हाम्रो BCS युनिटको सबजनाले पार्टिसिपेट गरेर यहाँको पब्लिकहरूले हाम्रो डिफ्रेन्ट ट्रान्सपोर्ट अर्गनाइजेसन्सहरू हाम्रो SC and ST कर्पोरेसनका सदस्यहरूले हामीलाई हेल्प गर्नुभएको छ, मिडियाका अन्त डिस्ट्रिक्ट हेल्थ टिमले पनि हामीलाई धेरै कोअपरेट गर्नुभएको छ, हाम्रो DM म्याडमले पनि धेरै प्रोत्साहन दिनुभयो हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट, त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद जनाउन चाहन्छु। यति हो। इन्टरनेसनल एन्टी ड्रग्स डे पोखरेबुङ बजारमा पालन गरियो। सुकेपोखरी थाना प्रभारी सुदीप कुमार विश्वास अनि एसआई आनन्द सुब्बाको निर्देशन तथा पोखरेबुङ आउटपोस्ट प्रभारी ASI राजकुमार प्रधानको सक्रियतामा सम्पन्न कार्यक्रममा विभिन्न सङ्घ संस्था व्यक्ति विशेषको उपस्थिति थियो। यस अवसरमा साङ्गेटार फाटकदेखि पोखरेबुङ बजार हुँदै सेलेम्बुङ फाटकसम्म ड्रग सेवन अनि बेचबिखन विरुद्ध र्याली निकालिएको थियो। विषय केन्द्रित सन्देश लेखिएको प्लाकार्ड लिएर र्यालीमा सामेल मानिसहरूले पोखरेबुङ बजार परिक्रमा गरे। सम्बोधनको क्रममा ASI राजकुमार प्रधानले यस क्षेत्रमा पनि ड्रग्स पेडलर अनि सेवन गर्नेहरू रहेको र आजसम्म कुनै प्रमाणसहित पक्राउ गर्न नसकिएको बताए। तथापि पोखरेबुङ पुलिस प्रशासन ड्रग्स सम्बन्धित व्यक्तिहरूको खोजीमा दिलोज्यानले लागि परेको बताए। पोखरेबुङ क्षेत्रलाई ड्रग्स मुक्त बनाउन पुलिस प्रशासन, सङ्घ संस्था अनि सर्वसाधारणले आफ्नो पक्षबाट कार्य गरिरहेको बताए। कार्यक्रमलाई अन्यले पनि सम्बोधन गरेका थिए। बाहिरबाट आएर बाहिरको पब्लिक आएर यहाँ डिलिङ गर्दैछ, यो विषय तपाईँलाई पोखरेबुङलाई रेड जोन बनाइरहेछ, यो विषयलाई पुलिसको भरोसा, पुलिस छोडी 10 जना 12 जना पुलिसले गर्न सक्छौँ। हामीलाई दिनुहोस् न खबर, कन्फर्म पक्राउने कोसिस गर्न हामी त्यति बेला ढाक भेट पार्छौँ। मेरो अनुहार देख्नु बित्तिकै साइड लागिहाल्छ। यो पोखरेबुङमा जति पनि हाम्रो सिटी भाइबाट पुलिसहरू छ, 95 साल पाल्छ, त्यसलाई पक्राउनुलाई चाहिँ कहाँ डिलिङ हुँदैछ तपाईँहरू सचेत हुनुहोस् न। मेरो मात्रै नानीहरू बिगार्दैन नि, यहाँ डल्लै भेकै बिगारिदिइरहेछ। लु भन्नुहोस्, यो ड्रग्सले त मर्छ, जाँडाक्सी हो भने छोडाउँदा हुन्छ त, ड्रग्सले त मान्छे नमारी सक्दैन। हाम्रो साधारण जनता, हाम्रो नानीहरू, युवा नानीहरू एकदम सचेत हुनुपर्छ। स्टुडेन्टहरू नलाग्नुहोस् त्योपट्टि, बरु झुकाएर हामीलाई कसरी हुन्छ इन्फर्म गर्नुहोस्, पक्राउने कोसिस गर्नुहोस्। आशा गर्छु यही हाम्रो SP साहब पनि ड्रग्सलाई चाहिँ मुक्त गर्ने दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ प्रत्येक डिस्ट्रिक्टबाट। हेर्नुहोस् मिरिक अस्ति घटना के भयो, कुरा बुझ्नु म तपाईँहरूलाई नानीहरू, साधारण जनता तपाईँहरूलाई पनि मैले भनेको रिक्वेस्ट गरेको ल। यति चाहिँ तपाईँहरूलाई रिक्वेस्ट छ, मेरो 2 हात जोडी रिक्वेस्ट छ। तपाईँहरू
तपाईँहरू पनि सचेत बसिदिनुहोस्। तपाईँहरूको आजको जुन चाहिँ प्रोग्राममा तपाईँहरूले हामीलाई साथ दिनुभयो, यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यसमा चाहिँ पुलिसको मात्रै भरोसा नगरेर पुलिसलाई चाहिँ सहायता गर्नुहोस्। कमसेकम यहाँनिर 4-5 जना पक्राउने कोसिस गर्नुहोस्। पक्रिसकेपछि आफै मुक्त हुन्छ पोखरीमा। 5 जना 2 जना पक्राउनुहोस्। त्यहाँदेखि पुलिसले कसरी खेल्छ अटोमेटिकली त्यो मान्छेले चाल पाइहाल्छ। पक्राउने चाहिँ 2 जना भए पनि कोसिस गर्नुहोस्। लोहागढ युथ क्लब र लोहागढ चेकपोस्टको संयुक्त आयोजनामा आज एन्टी ड्रग्स डे पालन गरियो। स्थानीय युवाहरू र सिभिक भलेन्टियर्सहरूले हातमा प्लाकार्ड बोकेर एउटा र्याली गर्दै ड्रग्स सेवनबाट समाजलाई बचाउने आह्वान स्वरूप सचेतना प्रवाह गरे। यस विषयमा अनुप लेप्चाले अधिक जानकारी गराएका छन्। र आज हाम्रो जुन लगडको हाम्रो पुलिस विभागका चेकपोस्ट अनि लगड युथ क्लबद्वारा जुन चाहिँ आज यो आयोजना एन्टी भाइरसको जुन चाहिँ एन्टी ड्रग्स डेको चाहिँ एउटा आयोजना गरियो र यो गर्नु चाहिँ हाम्रो गाउँ समाज रलाई जरुरी पनि थियो। र आज हाम्रो मसिनो भाइ बहिनीहरूले जुन कुरो सिक्दैछ त्यसको लागि चाहिँ जनचेतना गर्ने चाहिँ एउटा हाम्रो पुलिसद्वारा जुन एउटा आज एउटा गर्ने भन्ने एउटा जस्तो कि मेसेज आएर चाहिँ हाम्रो र क्लबहरू मिलेर चाहिँ जोइनिङ प्रोग्राम गर्यो। यो चाहिँ हामी के भन्न चाहन्छु भने हाम्रो गाउँ समाजको नानीहरूले चाहिँ बुझ्नुपर्छ, भाइ बहिनीहरूले। उहाँहरूले मात्रै होइन, यो प्रशासनले जति नै गरे पनि हुँदैन। जब तक उसको परिवारले उसको बाबा आमाले बुझ्दैन तब यो हुँदैन। र यो द्वारा चाहिँ हामी चाहिँ उहाँहरूलाई मेसेज दिन चाहन्छु कि अब यो बन्द गर्नुपर्छ, उनीहरूको घरको परिवार जागरुक हुनुपर्छ भनेर चाहिँ आज हामीले जनचेतना कार्यक्रम चाहिँ र आयोजना चाहिँ गरेको छौँ। र आज तपाईँले हेरिहाल्नुभयो आज युथहरू जुन खालको प्रकारले युथहरू निस्किनु भयो होइन, यो चाहिँ धेरै राम्रो कुरो। जस्तो कि अहिलेको जुन चाहिँ हाम्रो लगडको एउटा युथ क्लब छ जसमा यसको अध्यक्ष हुनुहुन्छ सन्जु थापा, जसले चाहिँ यहाँ अर्गनाइज गर्नुहुँदैछ। र यो जुन चाहिँ अब यो पिँढीहरूले जुन गर्दैछ आज उनीहरू आफै नै जागरुकता भएर चाहिँ दादा यस्तो गरौँ, यो रोकौँ, जो हाम्रो साथीभाइहरूले गर्दैछ यो चाहिँ एकदम कोअपरेट चाहिँ गाउँबाट चाहिँ पुरा आउँदैछ। र योलाई चाहिँ चाँडै नै अब जस्तै कि अहिले सुन्नुमा आउँदैछ कि धेरै यस्तोहरू हुँदैछ र प्रशासन पनि यसमा त धेरै लागि पर्नु भएको छ र धेरै गरिरहनु भएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस।
Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नेहा आमाको दबाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन मलाई दबाईहरूको होम डेलिभरी गर्दैछ त ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ हो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालय अनि पुलबजार थानाको आयोजनामा अन्तर्राष्ट्रिय ड्रग्स दिवस पालन गर्दै पुलबजारदेखि बिजनबारीसम्म र्याली निकालियो। संयुक्त खण्ड विकास अधिकारी खुदीराम राभा अनि पुलबजार थाना प्रभारी अभिजित विश्वासको नेतृत्वमा गरिएको र्यालीमा पुलबजार, बिजनबारी, चैनपुरे, रेलिङका सङ्घ संस्था, विभिन्न विभागका सरकारी कर्मचारी अनि पुलिस कर्मचारीहरू लगायत विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। आजको कार्यक्रम विषय प्रकाश पार्दै संयुक्त खण्ड विकास अधिकारी खुदीराम राभाले ड्रग्स जस्तो खतरनाक चिजलाई आफूहरू सबैले मिलेर निमिट्यान्न पार्नुपर्ने बताए। आज यही उद्देश्य लिएर आफूहरूले र्यालीमा विभिन्न सङ्घ संस्थालाई निम्त्याएको बताउँदै तिनले सबै सङ्घ संस्थाको सहभागिताको निम्ति आभार प्रकट गरेका छन्। आजदेखि सबैले वार्ता दिँदैछ कि हामी आजदेखि मतलब ड्रग्सको विरोध गरेर हामी एडमिनिस्ट्रेसनबाट र पुलिसकोबाट र सबै जनसाधारणकोबाट एउटा हामी स्टेप लिनुपर्छ कि आजदेखि हामी यो ड्रग्सको विरोध गर्दै हामी जो ड्रग्स सेवन गर्छ उहाँको पनि लाइफको रिस्क हुन्छ, क्षति हुन्छ र साथसाथ परिवारको पनि त्यो शान्ति नष्ट हुन्छ, साथमा त्यो समाजको पनि एउटा स्क्यान्डल हुन्छ। हामी यो सबै विरोध गरेर आज हामी एउटा मोटामोटी आज एउटा सानो एउटा स्टेप लिएर मोटामोटी बजारदेखि बिजनबारी बजारसम्म हामी एउटा रेली गरेर त्यो सम्पूर्ण त्यो थानाको अन्तर्राष्ट्रिय नशालु पदार्थ सेवन जुन चाहिँ दिवस जुन चाहिँ थियो यो विशेष पुलबजार थाना र बिडिओ अफिसको तत्त्वावधानमा आयोजना भएको थियो र यसमा बिजनबारी कला सङ्गठन यसलाई हामीले सहयोग गरेको थियौँ र विभिन्न बिजनबारी कला सङ्गठनसित आबद्ध रहेको संस्थाहरूलाई हामीले निमन्त्रणा दिएका थियौँ र यो एउटा अत्यन्त सफल कार्यक्रम भएको छ र अहिले हामीलाई भर्खरै पहाड क्षेत्रमा मिरिकमा भयो, अन्य क्षेत्रमा यो जुन चाहिँ ड्रग एब्युजको जुन चाहिँ हुने कामहरू भइरहेको छ खुल्ला रूपमा यसलाई अब रोकथाम गर्नु सम्पूर्ण हाम्रो यस क्षेत्रमा बसोबासो गर्ने र सम्पूर्ण मानव जातिको कर्तव्य हुन जान्छ र संस्थानहरू जति पनि संस्थाहरू सामाजिक सेवाको निम्ति अब अगाडि बढिरहेको हुन्छ। यो जुन चाहिँ ड्रग एब्युज जुन चाहिँ छ, जस्तै प्रकारले ह्युमन ट्राफिकिङहरू पनि छ, योलाई रोकथाम गर्नु सम्पूर्ण समाजको सम्पूर्ण व्यक्तित्वको भयो। हाम्रो पुलबजार थाना अनि खण्ड विकास अधिकारीद्वारा यो आयोजना गरेकोमा उहाँलाई धन्यवाद दिन्छु। विशेष गरिकन यो आज यो मान्छे थुप्रेर
पुलदेखि बिजनबारी हिँड्दाखेरि ड्रग यो खाने बेच्ने बन्द हुने छैन। यो ड्रग भन्ने यस्तो कुरो यो हुन त के भन्छ गाँजा भाङ यो धतु केहरू छ के ब्राउन सुगर के भन्दो रहेछ। यो कुरोहरू चाहिँ यो गर्नेहरू चाहिँ यस्तो डरलाग्दो आतङ्कवादी हो। आज हामी आतङ्कवादी भन्दाखेरि बन्दुक पड्काउने बम पड्काउन मात्र सक्छौँ, तर यो चाहिँ यस्तो आतङ्क हो। यसले चाहिँ सम्पूर्ण समाजको परिवारको मात्र नभएर समाजको जग्गाको देशको यति साह्रो यसले बर्बाद बनाइदिन्छ। आज यसले चाहिँ मान्छेको शरीर मात्रै होइन, यसले मगज मताउँछ। जति हामी धेरै कथाहरू सुन्छौँ, टिभीमै हेर्छौँ, न्युज पढ्छौँ, यो ड्रग खानेले गरेको क्राइमहरू, बलात्कार भयो, हत्या भयो, चोरी, यो ड्रग चाहिँ यस्तो खालको यसले मगज मताउँछ। अनि यसले हाम्रो समाजमा भोलिको दिनमा हुने टिचर, भोलिको दिनमा हुने इन्जिनियर, डक्टर, आइएएस आइपिएसहरू के आशा नगर्नुहुन्छ। विशेष गरिकन यो अभिभावकले यो सोच्नुपर्छ। आज हेर्नुहोस् यहाँनिर बिजनबारीमा ड्रग यति डरलाग्दो फैलिएको रहेछ, हामीलाई त थाहा हुँदैन, खानेहरूलाई याद छ। अनि त्यो परिवार याद छ कति सताइरहेछ छोराछोरीले। त्यो बेच्नको निम्ति यहाँ मुम्बईबाट आएको छैन, यहाँनिर काठमाडौँबाट आएको छैन, सिलगढीबाट जलपाइगुडी आएको छैन, यहाँकै स्थानीयहरूले बेच्दैछ। तपाईँहरूले कमसेकम हिजो त्यो नानीले तपाईँको छोरा या छोरीले तपाईँलाई बजार जानको 20 रुपियाँ माग्नेले आज उसले 4000 5000 जुत्ता लाउँछ भने अलिकति तपाईँले सोच्नुपर्छ। On behalf of बिजनबारी अनएम्प्लोइड युथ फोरम, आज इन्टरनेसनल एन्टी ड्रग डेको अवसरमा यहाँ हाम्रो ब्लक डेभलपमेन्ट अफिस अनि बिजनबारी पूर्व बजार पिएस यो जुन चाहिँ एउटा र्याली अर्गनाइज गरेको थियो, त्यसमा अन्य सर संस्था सँगसँगै हामीले पनि आज सहभागिता दिएका थियौँ। यो विषयमा हामी बिजनबारी अनएम्प्लोइड युथ र यहाँका प्यारेन्ट संस्था कला सङ्गमद्वारा 2-3 हप्ता अगाडि नै हामीले खण्ड विकास अधिकारी अनि यहाँ थाना प्रभारीसँग यस विषयमा धेरै कुराकानी गरेर धेरै पहलहरू पनि लिइसकेका थियौँ र जसको फलस्वरूप यहाँ बजारबाट केही दिन अगाडि मात्रै केही कुतत्त्वहरूलाई अरेस्ट गर्ने काम र हामी के भन्न चाहन्छौँ भने अहिले यो कुलतमा लागेर हाम्रो साना छोरा छोरीहरू सबैजना यो कुलतमा लगेर घरको जुन चाहिँ एउटा तपाईँको हाम्रो समाज नै एउटा लथालिङ्ग भएर जाने काम रहेछ है। यसलाई हामीले सबैले एउटा रेस्पोन्सिबल सिटिजन भएर यसलाई काम गर्ने एउटा गर्नुपर्छ भन्ने। आज अन्तर्राष्ट्रिय लागू पदार्थ विरुद्ध एवं लागू पदार्थ ओसरपोसर विरुद्ध दिवसको अवसरमा दार्जिलिङ पुलिसको सोनादा आउटपोस्ट अनि डिआइबी विभागको संयुक्त आयोजनामा सोनादा बजारमा जनतालाई जागरुक गराउँदै एउटा र्यालीको आयोजना गरियो। बिहान 10:30 बजेतिर स्थानीय सरस्वती डाँडादेखि सोनादा पुलिसका कर्मचारीहरू लगायत सिभिक पुलिस भलन्टियरहरू, डिआइबीका कर्मचारीहरू हातमा प्लाकार्ड लिएर सोनादा हुँदै पेट्रोल पम्प पुगेर अन्तमा सोनादा आउटपोस्ट परिसरमा र्याली टुङ्गिएको थियो। पुसुम्बेङ फेयर ट्रेड वेलफेयर ट्रस्टको फेयर ट्रेड प्रिमियम कमिटीबाट उपलब्ध गराइएको अक्सिजन कन्सन्ट्रेटर नागरी फार्म चिया कमानको हस्पिटलमा आज हस्तान्तरण गरियो। लोहिया कम्पनीको स्वामित्वमा रहेको सामुङ ग्रुप अफ गार्डन अन्तर्गत नागरी फार्म चिया कमानको हस्पिटल परिसरमा सम्पन्न ह्यान्डओभर सेरोमनीमा यस कार्यक्रममा महाप्रबन्धक टीसी शर्माले कम्पाउन्डर भानु खवासको हातमा उक्त कन्सन्ट्रेटर प्रदान गरे। एफपीसी पदाधिकारी, सदस्यगण तथा मेडिकल टोलीको उपस्थितिमा कार्यक्रम सम्पन्न भयो। कोभिड-19 को यस महामारीमा चिया श्रमिक परिवारलाई आवश्यक परेको खण्डमा उक्त कन्सन्ट्रेटर निशुल्क उपलब्ध गराइने महाप्रबन्धक शर्माले बताए। यसबारे एफपीसी मेम्बर नरेश प्रधान तथा कम्पाउन्डर भानु खवासले थप जानकारी गराएका छन्। 2021 को दिन हामीले यो एउटा अक्सिजन कन्सन्ट्रेटर हामीले यहाँनेर डोनेट गरेका थियौँ हस्पिटललाई डोनेट गर्नुभन्दा अगाडि पनि यो सामानलाई यहाँ ल्याइदिनुमा हामीलाई सहयोग पुर्याउनु हुने सर हाम्रा फेडरेट अफिसर
आइजी साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी फेडरेट मेम्बर सबबाट, गभर्निङ मेम्बर सबैबाट, साथै हाम्रा गार्डन मालिक एके लोहियाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। साथै हाम्रा यस कार्यक्रमलाई गर्नुको लागि सहयोग पुर्याइदिनु हुने हाम्रा अडिट साहब दत्त साहबलाई पनि धेरै धेरै धन्यवाद, जनरल म्यानेजर उहाँलाई पनि धेरै धेरै धन्यवाद र एस दनाल साहबलाई पनि धेरै धेरै धन्यवाद। यस विषयमा भन्नुपर्दाखेरि के थियो भनेदेखि अहिलेको विश्व महामारी कोभिडले गर्दाखेरि थुप्रै ठाउँमा हामीले धेरैवटा केस परिस्थितिहरू देख्यौँ, जुन समय त्यो परिस्थितिहरू देखेर चाहिँ हामीले एपिसी मेम्बर साथै गभर्निङ बडी बसेर हामीले माथि फेडरेट अफिसरसँग बात गरेर चाहिँ यो एउटा सामान अक्सिजन कन्सन्ट्रेटर चाहिँ हामीले हाम्रो नागरिक श्रमिक वर्गको निम्ति साथै उहाँको परिवारको निम्ति सोचेका छौँ। हुनसक्छ यस्तै कामहरूले गर्दै जाँदाखेरि अझ हाम्रा हामी माथिका शीर्ष महोदयहरूले हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने भविष्यमा पनि हामीलाई आशा गरेको छौँ। आज ड्रग्स दुरुपयोग र अवैध बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय दिवस रहेको छ। यसै अवसरमा ड्रग्स मुक्त कालेबुङ निर्माणको निम्ति पहल कालेबुङद्वारा एउटा कार्यक्रम आयोजना गरियो। कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै कालेबुङका एसपी हरिकृष्ण पाईले उक्त कार्यक्रम विषयमा अधिक जानकारी गराएका छन्। डे अगेंस्ट ड्रग्स एंड इलिसिट ट्रैफिकिंग, तो आज का दिन में एक छोटा सा इनिशिएटिव कालिम्पोंग पुलिस एंड सब एजेंसीज मिल के, मतलब ऑल द गुड सिटीजन्स ऑफ कालिम्पोंग, एंड वी आर ट्राइंग टू स्टार्ट ए न्यू इनिशिएटिव कॉल्ड पहल, PAHAL। पहल जैसे आप लोग जानते हैं उसको बोलते हैं, मतलब नेपाली में इनिशिएटिव। तो इट्स अ स्मॉल set of initiatives we are starting to reach out to the community of Kalimpong, different areas of Kalimpong, जिसमें मतलब बहुत ज़्यादा प्रोग्राम्स इंक्लूडेड है, बट आज का उसका एक चैप्टर हम लोग खुल रहे जिसके बारे में आपको बोलना चाहता हूँ। वो है एंटी ड्रग्स डे में हम लोगों का एक एंटी ड्रग्स के लिए स्पेसिफिकली नारकोटिक्स के लिए पुलिस में एक सेल बनाया दिया जा रहा है। जैसे मतलब बहुत दिन से हम लोगों का प्लान था, तो दे हैड ऑलरेडी स्टार्टेड टू वर्क, बट वी आर जस्ट स्टार्टिंग टू डाइवर्सिफाई आवर वर्क विथ रिगार्ड्स टू वन हेल्पलाइन नंबर है, यहाँ आप देख सकते हैं 9393974466। तो ये नंबर थोड़ा सा नोट कर लीजिएगा। द रीज़न बिहाइंड दिस नंबर वॉज फ्रॉम द फीलिंग दैट द फाइट अगेंस्ट ड्रग्स which the police has been doing since long, different departments has been collaborating, in fact excise department, police department, judiciary, all has been taking this issue seriously, but now we are trying to take it to a different level by collaborating different aspects of the civil society and schools, colleges, samaj, all these wings which can actually help us better। ये नंबर का क्या है कि किसी को अगर मान लीजिए ड्रग अब्यूज़ कर रहा है करके पता है, जिसको मतलब हम लोग को पता है कि उसको बाहर लेके आके बचाना है, उनको मेनली ये नंबर में कॉल करने से वी आर एसोसिएटेड विथ हैंड्स, हिमालयन एंटी नारकोटिक्स एंड ड्रग्स सोसाइटी। दे विल गिव प्रोफेशनल सपोर्ट इन रिहैबिलिटेशन। अगर मान लो रिहैबिलिटेशन में जाके ट्रीटमेंट करवाना है तो, या मान लो उनको काउंसलिंग करके डे केयर सेंटर में रह के काउंसलिंग करना है, ऑल दिस प्रोफेशनल सपोर्ट्स हैंड्स इज कोलैबोरेटिंग विद द डिस्ट्रिक्ट पुलिस। तो वी विल ट्राई टू, मतलब जितना भी लोग हमारे पास ये नंबर में हेल्प मांग के आएंगे उनको हम लोग उनके साथ कोऑर्डिनेट करवा के वी विल ट्राई टू रिहैबिलिटेट दम, बिकॉज द फीलिंग फ्रॉम जनरली द फीलिंग फ्रॉम लॉ एनफोर्समेंट एजेंसीज इज दैट एड्रेसिंग द डिमांड साइड शुड बी ए पार्ट। ओनली सप्लाई साइड को ये करके हम लोग ड्रग्स इश्यू को कभी भी ये नहीं कर पाएंगे। दिस इश्यू हैज़ बीन इन consideration for long. So today all the stakeholders had come together. Judiciary, district administration had been is already in our part of our initiative. But घुम जोरबङ्लो पिपल्स फोरमको व्यापारी सङ्गठनसँग एउटा सभा सम्पन्न भयो। व्यापारी सङ्गठनका सभापति सचिवलाई लिएर पिपल्स फोरमका सभापति साङ्गे डुक्पाको सभापतित्वमा यङमु किदुङ घुम भवनमा सभा सम्पन्न गरियो। उक्त सभामा व्यापारीहरूसँग सामानको मूल्य विषयमा चर्चा परिचर्चा गरिएको थियो। दार्जिलिङ दर्शकवृन्दलाई आज चाहिँ घुम जोरबङ्लो पिपल्स फोरमको एउटा
घुम जोडुङलो व्यापारी सङ्गठनसम्म हामीले एउटा जरुरी सभा गऱ्यौँ र आज सभा सुरु गर्नभन्दा अघि घुम क्षेत्रका टिएन रोडका 20 तारिकको दिन 20 जुनको दिन आकस्मिक निधन हुनुभएका साहित्यकार लेखक लेखक विष्णु प्रसाद शर्मालाई पनि हामीले उहाँको निधनप्रति हामीले आज शोक प्रस्ताव ल्याएर हामीले 2 मिनटको मौन धारण गऱ्यौँ र उहाँ जस्तो एउटा साहित्यकार दार्जिलिङकै निम्ति पहाडको एउटा ठुलो अपूरणीय क्षति भएको छ र त्यस पश्चात हामीले आजको सभाको प्रमुख विषयहरूतर्फ हामी लाग्यौँ। विशेष हामीले व्यापारी सङ्गठनलाई घुम जोडुङलो व्यापारी सङ्गठनका सभापति सचिवहरूलाई उहाँहरूको दुखेसु हामीले पहिला सुन्यौँ र पहिला हामीले पनि पहिलाको कुरो राख्यौँ र सुन्नमा आउँदाखेरि अब हामीले घुम जोडुङलो पिपल्स फोरमका कार्यकारिणी मण्डलहरूद्वारा हामीले घुम क्षेत्रमा जति पनि घुम जोडुङलो क्षेत्रमा व्यापारको जति पनि दाम सामानको मूल्य छ त्यस विषयमा हामी उहाँहरूबाट कतिपय जानकारी हामीले लियौँ र केही दिनमा हामीले सरकारी प्रोटोकल अनुसार सरकारी दिशानिर्देशन अनुसार अहिले लकडाउन तेस्रो चरण चलिरहेको छ र आज हामीले एउटा प्रस्ताव पारित गरेर केही दिन बादमा हामी दोकानहरूमा पनि हामी सरकारी निर्देश पालन गरेको छैन सरकारी निर्देश अनुसार मास्क लगाएर सेनिटाइजर लगाएर दोकान बिक्री पाट गरेको छैन हामी त्यो पनि केही दिनमा हामी भिजिट गर्ने एउटा उहाँहरूसँग हामीले प्रस्ताव दियौँ। तर एउटा दुःखको कुरो घुम जोडुङलो व्यापारी सङ्गठनले एउटा हामीमाथि गुनासो राख्नुभयो सम्बन्धित विभाग पक्ष 101 जना भ्याक्सिनको लिस्ट तयारी गरेर 10 दिन अगाडि 18+ देखि 44सम्मको इयर्सको दोकानदारहरूलाई अहिलेसम्म जोडुङलो एरियाको दोकानदारहरूको लिस्ट लगेको 10 दिन भइसक्यो तर अहिलेसम्म दार्जिलिङबाट कुनै एउटा खबर पनि आएको छैन। दोकानदारहरूसँग त डेली दिनमा 100-200 मान्छेहरूसँग उनीहरूको टच हुन्छ। घुममा भनौँ भने अहिलेसम्म घुमको दोकानदारहरूलाई भ्याक्सिनेसन सेन्टर भ्याक्सिन कोभिड भ्याक्सिन भएकै छैन। त्यो नहुँदा हामीलाई बहुत दुःख लाग्यो। ड्रग्स दुरुपयोग र अवैध बेचबिखनको विरुद्ध अन्तर्राष्ट्रिय दिवस पालन गर्दै सेवोक पुलिस आउटपोस्टले सेवोकमा सचेतना र्याली सम्पन्न गर्यो। र्यालीमा विशेष रूपले आउटपोस्ट प्रभारी दालिम अधिकारी सेवोक ट्राफिक ओसी एएसआई सुरजित मण्डल लगायत अन्य अधिकारी एवं पुलिस कर्मचारीहरू उपस्थित थिए। ड्रग्स ओसारपोसारमा हाइवेको सेवोक बजार मूल अड्डा बन्दै गइरहेको छ। यसलाई रोक लगाउन साथै युवाहरूलाई नशालु पदार्थदेखि टाढा राख्न पुलिसले उक्त दिवस पालन गर्दै सेवोक बजारमा सचेतना र्याली सम्पन्न गरेको हो। यस अवधि ओसी दालिम अधिकारीले सबैलाई सचेत गराउँदै ड्रग्स सेवन अनि बेचबिखन नगरिदिने अपील गरेका छन्। आज एंटी ड्रग्स डे हम लोग सेलिब्रेट कर रहे हैं और ये एंटी ड्रग्स डे में मैं यही कहना चाहूँगा सेवक का पूरा जो पीपल है कि ये ड्रग्स इस्तेमाल ना करे, इसका ड्रग्स ना बेचे क्योंकि ये समाज में बहुत हानिकारक हो जा रहा है। इसका जो इफेक्ट होता है ये पब्लिक का ऊपर पड़ता है। नहीं जो ड्रग्स लेता है सब उनका ऊपर इफेक्ट नहीं है, उसका पूरा समाज में ये जो नेगेटिव एनर्जी है हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।